नमस्ते, यहाँलाई स्वागत छ। मेरो आजको भिडियोमा म कुरा गर्नेछु राम्रो पढाइको लागि कति सुत्नुपर्छ। राम्रो पढाइको लागि राम्रो निद्रा मेरो विषय छ। हामी विद्यार्थी, अभिभावक, शिक्षक सबैजना कति सुत्नुपर्छ भन्ने विषयलाई लिएर अति नै चिन्तित रहन्छौँ र एउटा ठोस निर्णयसम्म पुग्न सकेका हुँदैनौँ। हामीहरूको सो ठोस निर्णयसम्म पुग्नको लागि मलाई विश्वास छ आजको यो मेरो भिडियोले तपाईँहरूलाई एउटा निर्णयसम्म पुर्याउनेछ। अब सबैभन्दा पहिला कुरा गरौँ, विद्यार्थीको मनमा अथवा अभिभावकको मनमा कस्ता खालका प्रश्नहरू उठ्ने गर्छन्। हरेक विद्यार्थी अथवा अभिभावकको मनमा उठ्ने प्रश्न, के राति अबेलासम्म पढ्दा उचित होला, के बिहान चाँडै उठेर पढ्दा उचित होला, कति सुत्नुपर्ने ठिक होला, परीक्षाको समयमा थोरै सुत्दा हुन्छ कि, दिउँसोको समयमा सुत्दाखेरि उचित हुने हो कि होइन, यस्ता प्रश्नहरू हामीहरूको मस्तिष्कमा सधैँ उठिराखेका हुन्छन्। यी प्रश्नहरूको समाधान गर्नुभन्दा पहिला म यो जानकारी गराउन चाहन्छु कि निद्राले वास्तवमा हामीहरूलाई कस्तो किसिमको असर गर्दछ। निद्राले हामीहरूलाई गर्ने असरहरू र निद्राका परिणामहरूको बारेमा हामी जानकार भयौँ भनेदेखि हामी निद्रालाई राम्रोसँग लिन सक्छौँ, निद्रालाई इन्जोय गर्न सक्छौँ। यदि निद्रालाई इन्जोय गर्न सकिएन भनेदेखि हामीहरूको अर्को दिन सफल रहन सक्दैन। सबभन्दा पहिला निद्राले हामीहरूको मस्तिष्कमा चाहिने प्रोटिन उत्पादन गर्दछ। जसरी हामीहरूको खानाले हाम्रो शरीरलाई चाहिने प्रोटिन उत्पादन गर्छ, त्यस्तै गरी निद्राले हामीहरूको मस्तिष्कमा चाहिने प्रोटिन उत्पादन गर्छ। निद्राले सूचनाहरूको व्यवस्थापन गर्छ। हामीहरूको मस्तिष्कमा कति सूचना दिनभरि बसेको हुन्छ, पढिएको हुन्छ, काम गरिएको हुन्छ, सम्झिनुपर्ने कुरा हुन्छ, त्यसलाई फाइलिङ गर्ने काम गर्छ निद्राले। अर्को, तनावबाट मुक्ति दिलाउँछ। हामीहरू कहिलेकाहीँ अलिकति फ्रेस फिल गरेनौँ भनेदेखि एकैछिन सुतेर उठ्दाखेरि हामीहरू फ्रेस फिल गरिरहेको हुन्छौँ। हल्का टाउको झुम्मो भयो भनेदेखि एकैछिन सुतेर उठ्दाखेरि हामी फ्रेस फिल गर्छौँ, अर्थात् तनावबाट मुक्ति दिलाउँछ। त्यो हामीहरूको मस्तिष्कले फिल गरेको तनाव हो, हामीहरूले बुझ्न सकेका हुँदैनौँ। अर्को, यसले स्मरण क्षमतामा पनि बढाउँछ। स्मरण क्षमता वृद्धि गर्नको लागि पनि राम्रो निद्रा आवश्यक पर्छ, जुन आजको यो अबको कन्क्लुजनमा पुगुन्जेलसम्ममा तपाईँहरूले फिल गर्नुहुन्छ हो भन्ने कुराहरू। यसले एकाग्रता, कन्सन्ट्रेसन बढाउँछ। राम्रो निद्रा भयो भनेदेखि कन्सन्ट्रेसन पनि राम्रो हुन्छ। अर्को, डिप्रेसनबाट लड्ने क्षमता पनि बढाउँछ राम्रो निद्राले। अब माथिका प्रश्नको समाधानतर्फ जाउँ, जुन हामीहरूले चाहिँ अघि जुन प्रश्न गऱ्यौँ अघि, त्यो प्रश्नका समाधानहरूतिर जाउँ। पहिलो प्रश्न हामीले राखेका थियौँ, के राति अबेलासम्म पढ्दा उचित होला। यो दुवै कुराहरू छ। हेर्नुहोस्, राति अबेलासम्म पढ्दाखेरि हुने फाइदा भनेको शान्त वातावरण हुन्छ, दिमाग अन्त जाँदैन, क्रिएटिभिटी बढिराखेको हुन्छ, यस्ता फाइदाहरू छन्। यी फाइदाहरूको बारेमा अनुसन्धान भएरै निकालिएका फाइदाहरू हुन् भनेदेखि दिउँसो पढ्दाको पानी फाइदा छ। दिउँसो पढ्दा, राति भन्दाखेरि दिउँसो, राति भन्नाले हामी राति पढ्ने कुराहरू गऱ्यौँ भनेदेखि अहिले दिउँसो पढ्दाखेरिको फाइदा पनि, दिउँसो हामी इनर्जीमा हुन्छौँ, अत्यधिक शक्ति हुन्छ हामीहरूको। रातिको समयमा भन्दा दिउँसोको समयमा शक्ति बढी हुन्छ। दिउँसोको समयमा पढ्नको लागि हामीले ग्रुप स्टडी पनि सहज रूपमा ग्रुप स्टडी पनि गर्न सक्छौँ। साथीहरूलाई आफ्नोमा बोलाउने अथवा आफूसँग ठिक कहाँ जाने, एक ठाउँमा भेट भएर पढ्ने काम पनि गरिन्छ। अब दोस्रो, के बिहान चाँडै उठेर पढ्दा ठिक होला। यो कुरा गर्दाखेरि बिहान चाँडै उठेर पढ्दाखेरिको फाइदा अलिकति बढी छ, दिमाग फ्रेस रहन्छ, कन्फिडेन्स लेभल हाई हुन्छ, मस्तिष्क अत्यधिक चलायमान हुन्छ, एक्टिभ हुन्छ, बिहानको समयमा वातावरण अत्यधिक शान्त हुन्छ, जसले गर्दाखेरि बिहानको समयलाई उचित मान्दछु। मेरो हिसाबले कुरो गर्नुपर्दाखेरि यो दुइटै कुराहरू, राति अबेलासम्म पढ्ने अथवा बिहान पढ्ने, यो दुइटा कुरालाई गर्दाखेरि, राति अबेलासम्म पढ्दाखेरि दिनभरि हामीहरूले जति पनि काम गरेका हुन्छौँ, हामीहरूको शरीर मस्तिष्क दुइटै थाकेको हुन्छ। यो थाकेको बेलामा जति हामीहरूको मस्तिष्कले लिन सक्छ त्योभन्दा बढी लिन सक्ने भनेको बिहानको समयमा, अर्थात् चाँडै उठेर, चाँडै भनेको 5 बज्नुभन्दा पहिल्यै हो, 4:30 समयलाई तपाईँ 4:30 पनि नउठ्नुहोस्, 3 बजे पनि नउठ्नुहोस्, तर 4:30 बजेभन्दा पछाडिको समय, 5 बजेसम्मको समयलाई हामीहरू चाँडै समय भन्छौँ। 5 बजेर 1 मिनट जाँदा उठ्नुभयो भने पनि ढिलो उठ्नुभयो,
त्यसले 4:30 देखि 5 बजेको बीचमा समयमा उठ्नुस् र पढ्नुस् मैले चाहिँ त्यो भन्छु त्यतिखेरको समयमा पढ्दा खेरि साँझ बसेर पढ्ने राति 12-1 बजेसम्म बसेर पढ्नेहरुको भन्दा बिहान उठेर पढ्नेहरुको मस्तिष्कमा धेरै घुस छ र चाँडो घुस छ धेरै लिन सकिन्छ चाँडै लिन सकिन्छ ती फाइदाहरु चाहिँ बिहान उठ्दाखेरिको मैले रेकमेन्ड गर्छु राति चाँडो सुत्नुस् र बिहान चाँडो उठ्नुस् राति चाँडो भनेको 11 बजेसम्ममा सुतिसक्ने बिहान चाँडो भनेको 5 बजेसम्ममा उठिसक्ने त्यो समय हो अब कति घण्टा सुत्नु ठीक हो यस विषयलाई पनि हामी अध्ययन गर्छौं यो एउटा अध्ययन संस्था छ जसलाई नेशनल स्लिप फाउन्डेसन भनिन्छ नेशनल स्लिप फाउन्डेसनका अनुसार एक वर्षसम्मको बच्चा 15 घण्टासम्म सुत्नै पर्छ कमसेकम 15-18 घण्टा सुत्नु पर्छ एक वर्षसम्मको बच्चा 1-2 वर्षसम्मको बच्चा 11-14 घण्टा सुत्नु पर्छ 3 वर्षदेखि 5 वर्षसम्मको बच्चा 10-13 घण्टा सुत्नु पर्छ 6-13 वर्षसम्मको वयस्क 9-11 घण्टा सुत्नु पर्छ 14-17 वर्षसम्मको वयस्क 8-10 घण्टा सुत्नु पर्छ 18-25 सम्मको वयस्क चाहिँ 7-9 घण्टा सुत्नु पर्छ भन्दै 26-64 वर्षसम्मको मानिसहरू 7-8 घण्टा सुत्नु पर्छ त्योभन्दा माथिको उमेरको मानिसहरूले कमसेकम 8-9 घण्टा त सुत्नै पर्यो त्योभन्दा बढी आफ्नो शरीरलाई चाहिएको रेस्ट दिदै जानुपर्छ जबरजस्ती उठ्ने काम गर्नु हुँदैन आरामले आफ्नो शरीरले जति थाक्न सक्छ त्यसरी उठ्ने अब अर्को आयो परीक्षाको समयमा थोरै सुत्ने बानी हुन्छ कतिपयको परीक्षाको समयमा थोरै सुत्दा ठीक होला भन्ने प्रश्नको समाधान मैले यहाँ दिन्छु परीक्षाको समयमा हामीहरूले वर्ष दिनसम्म जति पढ्यौँ त्यो पढेको कुरालाई हामीहरूले परीक्षाको समयमा एक घन्टा कम सुत्दाखेरि धेरै ठुलो पहाड फोरिँदैन बरु खराब हुन्छ हामीहरूले जुन सुत्ने बानी लगाएका छौँ 7-8 घन्टा अथवा 5-6 घन्टा जुन सुत्ने बानी लगाएका छौँ त्यो बानी अनुसार सुत्नुहोस् फ्रेस हुन्छ होला आधा घन्टा अलिकति टेन्सनले गर्दाखेरि आधी घन्टा कम सुतिएला त्यो आफ्नो ठाउँमा छ तर एक घन्टा दुई घन्टा मात्रै सुतेर परीक्षाको समयमा मात्रै पढेर धेरै ठुलो उपलब्धि हुँदैन हामीहरूले ठुलो उपलब्धिको लागि पहिलादेखि जति सुत्ने गरेछौँ त्यति नै सुत्दाखेरि उपलब्धि हुन्छ अब सुत्ने कुराहरूलाई हामी कुरा गरिराखेकै छौँ सुत्ने बेलामा कतिपय मान्छेहरू हुन्छन् अगाडि किताब लिएर बस्यो किताब लिएर बसिसके पछाडि चाहिँ झुल्ने बानी हुन्छ चुइँ झुल्यो यसो एक प्याराग्राफ पढ्न पाएको छैन फेरि झुल्यो त्यो गरिराखेका हुन्छन् त्यसरी झुल्नुभन्दा सुत्दिनुहोस् त्यसपछि तपाईँको निद्रा पुगेपछि उठ्नुहोस् जति पढ्न त्यतिखेर सक्नुहुन्थ्यो पहिला अब त्योभन्दा धेरै लामो समयसम्म पढ्न सक्नुहुन्छ तपाईँ झुल्ने बानी छोड्नुहोस् पढ्न थाल्नुहोस् बरु सुत्नुहोस् अर्को हामीहरू कतिपय बेला अब जाडोको समयमा त अझै बिस्तरा प्यारो हुन्छ अधिकांश विद्यार्थीहरू बिस्तारामै बसेर पनि पढ्ने हुन्छ कतिपयले सिरक ओढेर पढ्नुहुन्छ भनेदेखि त्यो बानी छोड्नुहोस् कपडा लगाउनुहोस् आफ्नो टेबल कुर्सी प्रयोग गर्नुहोस् र त्यहाँ पढ्नुहोस् टेबल कुर्सी भएन भुइँमा बसेर पढ्नुहोस् तर बिस्तारामा बसेर पढेर पढिँदैन बिस्तारामा बसेर पढ्दाखेरि के हुन्छ हामी बिस्तारै पल्टिन थाल्छौँ अनि त्यहाँ हामीले खोज्न थाल्छौँ सहज वातावरण तातो खोज्न थाल्छौँ बिस्तारा पक्कै पनि आरामदायी हुन्छ त्यहाँ निद्रा चाँडो लाग्छ र हामीहरू चाहेभन्दा चाँडो सुत्छौँ र चाहेभन्दा धेरै सुत्छौँ त्यसले गर्दाखेरि कि भुइँमै बसेर पढ्नुहोस् अथवा होइन भने टेबल कुर्सीको प्रयोग गर्नुहोस् त्यसरी पढ्दाखेरि ठिक हुन्छ अर्को एउटा समय बनाउनुहोस् पढ्नको लागि म रातिको 11 बजेसम्म पढ्छु र बिहान 5 बजेदेखि यतापट्टि पढ्छु बिहानको 5 बजेदेखि रातिको 11 बजेसम्मको बिचको समयमा मैले पढ्छु भनेर टाइम बनाउनुहोस् त्यो टाइममा पढ्दाखेरि रातिको 11 बजेभन्दा पछाडि सुत्ने हो 5 बजेसम्म सुत्ने हो म त्यति घन्टा चाहिँ सुत्ने हो अर्थात् 6 घन्टा हामी सुत्यौँ 6-7 घन्टा हाम्रो सुत्नु उचित हो मैले कुरा गरेको लगभग 14 वर्षदेखि पढ्ने उमेर जति पनि छ पढ्ने उमेर त कहिले पनि रोकिँदैन तर पनि हामीहरूले स्कुल कलेज जति पनि पढेका हुन्छौँ रेगुलर पढ्दाखेरि 30-35 वर्षसम्मको उमेरसम्ममा हामी त्यति सुतै पुग्छौँ अब व्यायाम गर्ने बानी हुनुपर्छ हाम्रो मस्तिष्कलाई अक्सिजन चाहिन्छ र त्यो अक्सिजन हामीहरू व्यायाम नगरिकन अक्सिजन हामीहरूको मस्तिष्कमा पुग्दैन व्यायाम अनेक छन् गर्न सक्नुहुन्छ बिहानमा वक गर्न सक्नुहुन्छ बिहामा अनुलोम विलोम गर्न सक्नुहुन्छ अलिकति दौडिन सक्नुहुन्छ तपाईँको इच्छा अनुसार
घरमा इन्डोर आउटडोर कुनै पनि किसिमका व्यायामहरू छन् त्यो व्यायामहरू सिक्नुहोस्, ती व्यायामहरू गर्नुहोस् तर गर्नुहोस्, त्यसले मस्तिष्कमा हामीहरूको मस्तिष्कमा अक्सिजन जान्छ र मस्तिष्क एक्टिभ रहन्छ। पढ्नको लागि अनुकूल वातावरण अरूले बनाइदिएर हुँदैन, तपाईँ आफै बनाउनुपर्छ। अनुकूल वातावरण अर्थात् तपाईँ कहाँ बसेर पढ्दाखेरि तपाईँको मस्तिष्क एकाग्र रहन्छ त्यहाँ बसेर पढ्नुहोस्। अर्को सुत्ने पनि चाँडै र उठ्ने पनि चाँडै। अब अर्को एउटा विषय छ, दिउँसो हामी सुत्ने कि नसुत्ने, दिउँसोको समयमा सुत्नलाई। दिउँसोको समयमा सुत्नु भनेको, लामो समय सुत्नु भनेको पुरै अल्छी हुनु हो। दिउँसोको समयमा हामीहरू के भन्छौँ, पावर नेप भन्ने एउटा शब्द छ, त्यो पावर नेप वैज्ञानिकहरूले नै बनाएको हो, अनुसन्धानकर्ताहरूले नै बनाएको हो। त्यो टाइम भनेको 35-42 मिनटको समय हो। 35-42 मिनटको समय यदि हामी दिउँसो सुत्यौँ भनेदेखि हामीहरूको मस्तिष्क फ्रेस रहन्छ, तर त्यसको लागि टाइम पनि हुनु पऱ्यो। तपाईँ हामीसँग टाइम कति छ त्यो अनुसार हामी निर्णय गर्न सक्छौँ, म दिउँसो सुत्ने अथवा नसुत्ने। तर दिउँसो सुत्नको लागि समय अनुकूल छ भनेदेखि 35-42 मिनटसम्म हामी सुत्न सक्छौँ। त्यो गर्दाखेरि बिहान एक दिनमा दुईवटा शुभ बिहानी पाउन सकिन्छ, गुड मर्निङ पाउन सकिन्छ, फ्रेस मर्निङ पाइन्छ। त्यतिखेर तपाईँले अनुभव गर्नुभएको होला, सुतेर उठिसकेपछि क्या फ्रेस फिल भयो अहो भनेर, अरू इनर्जी आइराखेको हुन्छ। तर हामीले चाहिँ 40-42 या 45 मिनटभन्दा बढी सुत्न थाल्यो भनेदेखि अल्छी हुन्छ, त्यसपछि केही पनि काम गर्न सकिँदैन, हाम्रो मन मस्तिष्क शरीर सबै आलस्य हुन्छ अनि काम गर्न सकिँदैन। यति ध्यान पनि राख्नु होला। सुत्नुभयो भनेदेखि 35 मिनट चाहिँ सुत्नु होला, त्योभन्दा कम सुत्नुभयो भनेदेखि पनि दिनभरि आलस्य, अरू बाँकीको समय आलस्य भइ नै रहन्छ। अब जब हामी बिहान उठेका हुन्छौँ, बिहान उठिसके पछाडि हामीहरू पानी पिउने, केही खाजाहरू खाने, त्यो बानीहरू गर्नु नै पर्छ। हामीहरूको मस्तिष्कलाई, मनलाई, शरीरलाई हामी आफूले नै सजग बनाउने हो। र सुत्ने समयलाई एकदमै कन्सन्ट्रेट राख्नुहोस्, सुत्ने समयमा आफू कन्सन्ट्रेट हुनुहोस्, मस्त निद्रा सुत्नुहोस्। साँझ सुत्नुभन्दा पहिला एक गिलास तातो पानी सट्ट पिएर सुत्नुहोस्, तपाईँ राति तिर्खा पनि लाग्दैन र मस्त निद्रा लाग्छ। अब अघिका हामीहरूका जुन 6 प्रश्नहरू थिए, ती प्रश्नको सारांशमा आन्सर दिनुपर्दाखेरि राति अबेलासम्म पढ्नु उचित होला। मेरो आफ्नो पोइन्ट अफ भ्यूले राति अबेला भनेको 11 बजेभन्दा पछाडिसम्म नजाग्नुहोस्। दिनभरि हामीहरूले गरेका कामहरूबाट मन शरीर मस्तिष्क थाकेको हुन्छ, जसले गर्दाखेरि हामी त्यो बियर गर्न सक्दैनौँ। बिहान चाँडै उठ्ने हो, बिहान तपाईँ चाँडै उठेर पढ्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, बिहान हामीहरूको रातभरि दिनभरि गरेको कामलाई, हामीहरूले दिनभरि जति काम गरेका हुन्छौँ शरीर थाकेको हुन्छ, त्यो थाकेको शरीरको राति सुतेपछि हामी फ्रेस फिल गर्छौँ, शरीरको थकाइ मर्छ, मस्तिष्कले गर्नुपर्ने फाइलिङ पनि गरिसक्छ। त्यसले गर्दाखेरि बिहान चाँडै उठ्नुहोस्। सुत्ने टाइम पढ्ने उमेरका 14-26, 27-30 वर्षसम्मको मान्छेहरू 6-7 घन्टा सुत्ने बानी गर्नुहोस्। अर्को दिउँसोको समय सुत्ने, दिउँसोको समय टाइम छ भनेदेखि 35-40 मिनट सुत्न सक्नुहुन्छ, डबल गुड मर्निङ। अब अर्को कति घन्टा सुत्ने त्यो पनि भयो। परीक्षाको समयमा होइन, परीक्षाको समयमा तपाईँ 2-3 घन्टा मात्रै सुत्ने होइन, परीक्षाको समयमा पहिलाको जस्तै गरी 6-7 घन्टा सुत्नुहोस्। तर अति नै टेन्सन छ, अलिकति धेरै नै रिभाइज गर्नुपर्ने छ, रिभिजनहरू बाँकी छ भनेदेखि 1-1.5 घन्टा कम गर्न सक्नुहुन्छ, तर त्योभन्दा कम चाहिँ नगर्नु होला। तपाईँ आफै बिरामी पर्न सक्नुहुन्छ र फ्रेस फ्रुट्स जुस खाने गर्नुहोस्, तेलका चिजहरू कम खानुहोस्, जसले गर्दाखेरि हामीहरूको शरीर पनि दुरुस्त रहन्छ, मस्तिष्क दुरुस्त रहन्छ। र यो सुताइका विषयलाई लिएर आज म तपाईँहरूको मस्तिष्कलाई केही हदसम्म भए पनि केही जानकारी दिन सफल भएँ जस्तो मलाई लागेको छ, र यसलाई तपाईँहरूले प्रयोग गर्नुहोला र कमेन्ट गरिदिनुहोला। केही सुझावहरू छन् भनेदेखि यो भिडियो तपाईँलाई राम्रो लाग्यो यसलाई साथीहरूको माझमा सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला मेरो च्यानललाई। म यस्ता अन्य भिडियोहरू पनि लिएर आउनेछु। धन्यवाद, नमस्ते।